जति महत्वपूर्ण काम करे कृषि बारी भित्र लगाएको पोतिरको भोजन गरेर पब्लिकहरुलाई जब ठुलो मान्छे बस्छ खुसीमा मात्र बस्छ सहायता गर्ने मात्र सिक्यो भने भोलि सारा युवाहरुले यसलाई त्यसैले यसलाई हामी भक्कर छन्ना गाउँपालिकामा जनप्रतिनिधि भइसकेपछि भ्रष्टाचारीलाई त पनि निम्नीकरण गर्ने हो किनभने आफूमा सक्नु सबै कुराहरू पनि भ्रष्टाचारले केही चाहिँदैन यी कुराहरूलाई सबैले जनताहरूले सिक्नु र त्यसरी हामीले मात्रमा उहाँलेर आनन्द बसेर गऱ्यो भने भोलि कृषिमा केही पनि लाग्दैन र कृषिको धराशायी हुन्छ युवाहरू पलायन हुन्छन् र सबै जनप्रतिनिधि अथवा कर्मचारी सबैले आफ्नो बारीमा प्रत्येक दिन बिहान बेलुका अनि बिदाको टाइममा काम गर्नुपर्छ र सबैलाई सिकाउनुपर्छ अनि भाषण गरेर मात्रै सिकाएर हुँदैन प्र्याक्टिकल्ली नै गर्नुपर्छ त्यो कुराहरू पनि र नत्र यदि भाषण मात्रै गऱ्यो भने त भाषण कसले गर्न कसलाई आउँदैन सबैलाई आउँछ त्यसैले प्र्याक्टिकल गराएको अध्यक्षज्यू अब तपाईँ जननिर्वाचित भइसके पश्चात अनि यो भन्ने गर्छन् बाहिर सुन्न आएको छ यी यति धेरै विभिन्न खाले अमिलो चिजवस्तुका बोट बिरुवा फलफुल अनि बेमौसमी तरकारी तपाईँ आफ्नै हातमा यसरी नै बिहान बेलुका आफ्नो यो टाइम निकालेर अनि यस्तो गर्नुहुन्छ अरे अनि यो अवधिमा तपाईँले के कस्ता बोट बिरुवा अनि तरकारी फलफुल लगाइराख्नु भएको छ र धेरै किसिमका बोट बिरुवाहरू छन् सुन्तला छ कागती छ जुनार छ अमिलो छ जारी छ होइन विभिन्न किसिमका हाम्रो अब अमिलो जातका बिरुवाहरू छन् त्यस्तै अम्बाका बोट बिरुवाहरू छन् विभिन्न जातका छन् कलिका छन् र आफ्नो घरेलु पनि छन् त्यसैहरू हलुवा बेच्दा छन् अनि केराका बोटहरू यी तमाम अब चाहिँ हजारौँ बोट केराहरूका छन् होइन त्यसै यो पारितर्फको पनि अनारका बोटहरू पनि छन् अब यहाँ बोटको लागि थुप्रै कति के पार्नु छ त यो एको बडा छ तपाईँको अनि यो विभिन्न किसिमका जातका बोटहरू अब यहाँ लगाएको हामीले अब उन्नत थाले र हाम्रो लोकल सबै किसिमको छ हो तपाईँ त यो जनप्रतिनिधि नहुनुभन्दा पहिला नै बझाङ जिल्लाको नमुना कृषकको रूपमा अगुवा कृषकको रूपमा चिरपरिचित भएको मान्छे अहिले चाहिँ जनप्रतिनिधि भइसक्दा पनि तपाईँले यस्ता विभिन्न उदाहरणहरू काम गरिराख्नु भएको छ कृषिमा अहिलेको यो खप्तछन्ना गाउँपालिकाको सातौँ गाउँसभाबाट यहाँका अन्य स्थानीय कृषकहरूलाई पनि राहत हुनको लागि र तपाईँको पहिला कृषक भएको नाताले तपाईँले पनि अब यहाँका स्थानीय सम्पूर्ण कृषकहरूलाई तपाईँकै ठाउँमा पुर्याउनको लागि के कस्ता बजेटहरू विनियोजन गरिराख्नु भएको छ गाउँसभाबाट नै हामीले पारित गरिसकेका छौँ कि यो सबै पब्लिकहरूलाई यो पालि जतिमा महामारीको रूपमा आएको कोरोना भाइरसको कारणले पनि हामीले अझ फेरि हामीले गत वर्षको भन्दा योपालि बढी कृषितर्फ फोकस गरेका छौँ र जनताहरूलाई हरेक क्षेत्रमा अब डाइरेक्टै एकदम अनुदान दिएर लगानी गर्न सक्ने आफैले रेखदेख गरेर त्यस्तो किसिमको गर्ने भनेर जनताहरूलाई अब जुन विदेशबाट पलायन भएर आएका छन् जुन घर भइसकेका छन् अब भोलि बेरोजगार गरेको अवसर धेरै आउने भएको छ उनीहरूलाई पनि त्यसैले त्यो अवसरबाट बेरोजगार नआओस् भन्ने तरिकाले हामीले तिनीहरूलाई पनि कृषिमा धेरै फोकस गर्ने अब उनीहरूलाई एकदम डाइरेक्ट रोजगारका कुराहरूलाई दिएर अनि कसले कृषिमा आधारित भएर काम गर्न सक्छ त्यस्तो मान्छेलाई अनुदानको प्रक्रिया दिए भन्ने निर्णय गरेर यो पास गरेका छौँ। आदरणीय दर्शकवृन्द केही कुराकानी जानकारी गाउँपालिकाका अध्यक्ष बर्कबहादुर रुकाबाट हामीले लिइसकेका छौँ। उहाँले लगाएका यी तरेसाबारी र आफ्नो घरको वरिपरि उहाँको पुरै ढकमग्न छ। यहीँबाट अमङ्गे आम्दानी पनि हुनसक्छ अनि यो चाहिँ टनेल हाउस हो उहाँले बनाएका यी हामी उद्देख्न सक्छौँ। बेमौसमी तरकारी यहाँ विभिन्न खाले फलफुल अनि प्याज टमाटर अनि काङ्रा हरेक कुराहरू लगाइराख्नु भएको छ। यहाँ उहाँ आफ्नो लागि मात्र होइन कि यो सम्पूर्ण गाउँपालिका देशवासीलाई चाहिँ एउटा सकारात्मक सन्देश दिनको लागि उहाँले चाहिँ यस्तो कार्यहरू गर्दै आउनुभएको। आदरणीय दर्शक, उहाँ अहिले त जनप्रतिनिधि भएर पनि सबैरै कोलकेट डाँच माझ्दै करेसाबारीमा हेर्दै करेसाबारीमा डाँच माझ्दै करेसाबारीमा काम गर्दै गरे पनि जनप्रतिनिधि नहुनुभन्दा पहिला पनि उहाँ चाहिँ आफ्नो काम आफ्नो दैनिकी चाहिँ सम्पूर्ण कृषि पेसामै बिताएर उहाँले चाहिँ यो बझाङ जिल्लाकै नमुना कृषक र अगुवा कृषकको रूपमा पहिला चिरपरिचित पनि भइसक्नु भएको व्यक्ति हो। आदरणीय दर्शक, अझ यस
बझाङ जिल्लालाई यस खप्तछन्ना गाउँपालिकालाई समृद्ध गाउँपालिका र सुखी नेपालीको जो नेपाल सरकारले नारा ल्याएको छ दर्शक कुरा गरेर भाषण गरेर मात्र समृद्ध नेपाली समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा हुँदैन भनेर उहाँले अघि नै भनिसक्नु भएको छ। अनन्त अझै पनि हामी जाँदा जाँदै यहाँका स्थानीय बासिन्दा र देशवासीलाई देशवासीमा देशभित्र रहेका र विदेशबाट आएका हाम्रा स्थानीय युवाहरूलाई नेपाली युवाहरूलाई उहाँ अन्तमा के सन्देश दिन चाहनुहुन्छ? अध्यक्षज्यू तपाईँको यो काम देखेर हामी एकदमै खुसी भएका छौँ। तपाईँ यसो यो सम्पूर्ण नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनुहोस् कि विदेशबाट आएका युवा दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनुहोस् कि यो नेपालमा सुन फल्ने माटोमा होइन गऱ्यो भने के हुँदो रहेछ र तपाईँले कसरी गरिराख्नु भएको छ? अन्तिममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी दिइदिनुहोस् न। धन्यवाद सर। विदेशबाट आएका दाजुभाइ दिदीबहिनीहरू र अब स्वदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले विदेशमा जानु कहिले पनि पर्दैन। यदि आफूले आफ्नो मनलाई सुकर्ममा लगायो भनेर त्यसलाई एकदम सक्षम तरिकाले म नेपालमै गरेर आफ्नो माटोमा म राम्रो आम्दानी गर्छु र राम्रो किसिमले अगाडि बढ्छु भन्ने किसिमको सोच मन बनायो भने पहिला मनलाई सुधारौँ। हजुर। यदि मनलाई सुधार्न सकेन बौलायो भने म विदेशै ठुलो पैसा देख्छु र अरू नेपालमा पैसा कमाउन सक्दैन र विदेशबाटै अर्काको काम गऱ्यो भने बढी मात्रै पाउँछ भने त्यो विदेश सदाबार विदेशको लागि मात्र र त्यसको मन त्यहाँतिर मात्रै रहन्छ। हजुर। हामी नेपालमै गर्न सक्छौँ, आफ्नो माटोभूमिमा गर्न सक्छौँ, छोटो आनन्द तरिकाले गर्न सक्छौँ र माटोमा हामी खेल्छौँ भन्ने किसिमको भावना बनाउनुहोस् पहिला त सबै युवावर्गहरू। हजुर। अनि त्यो भावना नै सुधार्ने हो, त्यो मनलाई सुधार्न सक्यो भने अनि हामी नेपालमै बसेर पनि हामी चाहिँ कहिले गएको छौँ र हाम्रो घरमा कुनै नोकरी यताउति छ र हामीले यसै फलफुल खेतीबारी आलु तरकारी लगाएर होइन हजुर हामीले व्यवसाय गरेर अहिलेसम्म जीवनयापन गरिरहेको छ। हजुर। त्यसरी सबैले यो कृषक हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो माटोमा बसेर सबैहरूले फलफुलका बोटहरू तरकारीका बोटहरू के खेती गर्ने हजुर आफूले त्यो मनसाय बनाउनुहोस्। पहिला मन सुधार्नु भनेको थियो, म यो खेती गरेर म माथि उठ्छु भन्ने किसिमको भावना सुधार्नुहोस् र त्यसमा लाग्नुहोस्। त्यसपछि सरकारसँग पनि सल्लाह लिनुहोस्, केही अनुदानका कुराहरू हुनसक्छन् र सधैँ अनुदान मात्रै दिन्छ भन्ने तरिकाले गऱ्यो भने त्यो पनि उपलाग्न सक्दैन। आफै गर्छु भन्ने पहिला जगेडा गर्नुहोस् अनि त्यसरी सरकारले पनि खोजी गर्छ, फलानु मान्छेले यस्तो गरेको छ भने यो ठाउँको मान्छेले गरिरहेको छ त्यसलाई केही हामीले पनि के सहयोग गर्नुपर्छ र के अनुदान दिनुपर्छ भन्ने सरकारप्रति पनि आँखा जान्छ कि सरकारको। हजुर। त्यसैले यी सबैले मैले भने नि मनलाई सुधार्नुहोस्, ज्ञान प्राप्त गर्नुहोस् अनि तब त्यसपछि भक्ति कर्म गर्नुहोस्। यो सबै कुराहरूलाई हामीले यदि जानेन भने हामी सदाबारी इन्डियाको र विदेशका कुराहरूमा मात्रै सिक्यो भने सारा नेपालीहरू इन्डियातर्फ अथवा अन्य देशहरूमा मात्रै पलायन हुन सक्छन्। तर माटैबाट फल्छ सबै कुराहरू। माटोमा के छ तपाईँहरूको? माटोमा सुन छ, चाँदी छ, हिरा छ, मत्ती छ, होइन, तामा छ, फ्लाम छ, सबै कुराहरू माटोमा छ। आकाशबाट काहीँ झर्दैन, विदेशबाट काहीँ आउँदैन। त्यसैले माटालाई केलाउँ, माटैभित्र छ सबै रुपियाँहरू पैसाहरू, सबै यो माटामा लुकाएर गएका छन् हाम्रा पुर्खाहरूले। तर हामीले त्यसलाई गहिरोसँग खोज्न जान्नु पर्दछ। त्यसैले हामी त्यहाँ खोज्दै खोज्दै जाँदा हाम्रो बाजे प्रबाजेले यो जीवनमा जब खुट्टा टेकेका बेला जुन बाजेले टेकेको थियो त्यति बेलाको सम्पत्ति तब हामी प्राप्त गर्न सक्छौँ। यदि हामीले राम्रोसँग माटो खोदल्न जानेन भने हामी कहिले पनि प्राप्त गर्न सक्दैनौँ। त्यसैले त्यो युवाहरूले माटो राम्रोसँग खोदल्ने र यहाँको पहिचान गर्ने सबै कुराहरू यहाँ प्राप्त छ। धन्यवाद। दर्शक माटोमै माटोमै सुन्छ, माटोमा राम्रोसँग मन लाएर काम गर्नुपर्छ, यसको फल चाहिँ मिठो हुन्छ। यो चाहिँ बाबुबाजेले हाम्रो लागि यहाँ एउटा गाडेको सम्पत्ति भन्छ, हाम्रो भाषामा खड्याएको गाडेको सम्पत्तिमा हामी पछिल्लो पिँढीहरूले चाहिँ अब यसमा चाहिँ गैला खन्यो भने एकदम गहिराइसम्म त्यसको माटोको गहिराइसम्म खन्यो भने यहाँ हिरा मोती फल्छ र नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेश पनि जान पर्दैन, यहीँ हिरा मोती सबै छ, विदेशबाट आउने होइन भनेर गर्ने हो। यो गाउँपालिकाले यस गाउँपालिकाबाट गाउँपालिका अध्यक्षको नेतृत्वमा आफ्नो घरबाट आफ्नो बारीबाट यो अर्को बारीमा त्यो छिमेकीको बारीमा पनि छिमेकीलाई पनि आफ्नो
गरेको कृषि पेसा हेर्दै र आफ्नो सिको पनि गरुन् भनेर यो नहर आफ्नै बारीबाट अर्को छिमेकीलाई पनि यहाँ पानी लिएर त्यहाँ कृषि पेसामा लागौँ र राम्रो आम्दानी गरौँ भनेर यो नहर बनाएको अध्यक्षज्यूले बताइसक्नु भएको छ। यस्ता उहाँले गर्नुभएका थुप्रै उदाहरणीय कार्यहरू छन् आदरणीय दर्शक। उहाँले यो मात्र होइन कि हरेक ठाउँमा जाँदा कृषिलाई विशेष प्राथमिकता दिएर यो नेपाल सरकारको लक्ष्य अनुरूप सुखी नेपाली समृद्ध नेपाल बनाउनको निमित्त कृषिलाई प्राथमिकता दिनको लागि अहिले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले लाग्नुपर्ने आवश्यक देखिरहेको छ।